सरकारले भूकम्प पीडितहरूको घर निर्माणका लागि सामूहिक जमानीमा निर्व्याज ऋण उपलब्ध गराउने भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले भूकम्प पीडितहरूलाई घर निर्माणका लागि सामूहिक जमानीमा निर्व्याज ऋण उपलब्ध गराउने निर्णय गरेको हो। भूकम्प पीडितहरूका लागि सामूहिक जमानीमा निर्व्याज ऋण उपलब्ध गराउने निर्णय गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनु भएको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको दरबन्दी संगठन संरचना पनि स्वीकृत गरेको छ। सरकारले संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग बनाउनु पर्ने भएकाले आयोगका लागि आवश्यक जनशक्ति र संगठन संरचना सम्बन्धी प्रस्तावलाई सरकारले स्वीकृत दिएको हो।